नेपाल त त्यस्तो एउटा देश हो जहाँ विश्वको शक्ति सक्रिय छ। यसलाई टुक्र्याउने नयाँ सूत्र त्यहाँबाट सुरु हुन्छ। अनि नेपाल सरकारसँग अब त्यो हैसियत नै छैन कि त्यो जमिन म फिर्ता लिन्छु भन्ने। धार्मिक पर्यटन भनेका छन् तर उनीहरूको सैन्य योजना हो त्यो। पहिलेदेखि पनि त्यहाँ उनीहरूको सैनिक टुकडी बसिरहेछ। यो भूखण्डलाई एउटा नयाँ द्वन्द्वमा फसाउने षड्यन्त्र हो। त्यो पत्रले र माओवादीको पुराण लाउन नपाउने निर्णयले कता कता एउटा चाहिँ अर्को कुरा के संकेत गर्न खोजिरहेको छ भने हिमाल अनलाइन टिभी। नेपाल अहिले विश्वका शक्तिशाली राष्ट्रहरूको केन्द्र बनेको छ। सुगौली सन्धि अघि प्रत्यक्ष रूपमा र सुगौली सन्धिपछि अप्रत्यक्ष रूपमा अंग्रेजहरूले नेपालमाथि प्रहार गर्दै आइरहेका छन्। आधुनिक नेपालका राष्ट्र निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहले भनेका थिए, नेपाल दुई ढुङ्गा बीचको तरुल हो। सन् 1947 मा भारत स्वतन्त्र भएपछि नेपालको आन्तरिक मामिलामा भारतले प्रत्यक्ष रूपमा खेल्दै आइरहेको छ। पछिल्लो समय नेपालको जमिन लिपुलेकमा भारतले सडक विस्तार गरिरहेको छ। जुन पछिल्लो समय प्रदेश नम्बर 2 को नाम मधेस राखिएको छ, त्यो पनि भारतको रणनीति उद्देश्य अन्तर्गत नै राखिएको जानकारहरू बताउँछन्। त्यसैगरी नेपालको वैदिक परम्परा राज संस्थालाई सदाको निमित्त समाप्त पार्न निर्वाचन आयोग मार्फत अमेरिकन कार्ड प्रयोग गरिएको भनेर जानकारहरूले बताउँदै आइरहेका छन्। आज हामी पछिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, विशेष गरी नेपाली भूमिमाथि अमेरिकन र भारतीय रणनीति चासोको विषयमा कुराकानी गर्दैछौँ। धार्मिक अभियन्ता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सदस्य अभिषेक जोशीसँग। जोशीजी, स्वागत छ यहाँलाई। जय गुरु। देश आज इतिहासकै कठिन घडीमा उभिएको छ भनेर भनिन्छ। आधुनिक नेपालका राष्ट्र निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहले भनेका थिए, नेपाल दुई ढुङ्गा बीचको तरुल हो। त्यो दुई ढुङ्गा बीचको तरुल भन्ने देश, दक्षिणी देश इन्डियाले नेपाललाई लामो समयदेखि हेप्दै आएको, नेपालका सिमानाहरू मिच्दै आएका कुराहरू समाचारमा आइरहेका हुन्छन्, आइरहेका थिए। पछिल्लो समय इन्डियाले नेपालको जमिन लिपुलेकमा सडक विस्तार गरिरहेको कुरा, त्यो पनि जानकारी गराएर त्यो लिपुलेक जमिन नेपालको हो भनेर उसले आज पनि स्वीकारेको छैन। इन्डियाको नेपालप्रतिको दृष्टिकोण अथवा जसरी इन्डियाले नेपाललाई हेपिरहेको छ, नेपालको सिमानाका क्षेत्रमा नेपालको जमिनहरू कब्जा गरिरहेको छ, यसमा सरकार किन मौन छ? यसलाई आम नागरिकले, एउटा राष्ट्रले कसरी हेर्ने? पहिलो कुरा चाहिँ हाम्रो यो कूटनीतिक असफलता हो। आफ्नो छिमेकीसँग आफ्नो सिमाना सुरक्षाको सन्दर्भमा एउटा निचोडमा जान नसक्नु, ऊ रिसाउँछ कि भनेर आफ्नो चाहिँ न्यायोचित कुरालाई पनि उसको अगाडि राख्न नसक्नु, हाम्रो यो राजनीतिक दलहरूको इच्छा शक्तिको कमी, सँगसँगै राष्ट्रिय दलहरू जो छन् या भनौँ जो हाम्रो सरकार बनिरहेको हुन्छ, यो सरकारसँग स्थायी विदेश नीति नहुनुको कारणले पनि यस्तो भइरहेको। कांग्रेसको सरकार आउँछ, कांग्रेसको आफ्नो खाले विदेश नीति चल्छ, एमालेको सरकार आउँछ, उसको आफ्नो खाले चल्छ, माओवादीको सरकार आउँछ त माओवादीले आफ्नो खाले विदेश नीति चलाइरहन्छ। पार्टीको विदेश नीति सरकारमा हावी हुने, त्यस पछाडि पार्टीभित्रबाट पनि को व्यक्ति प्रधानमन्त्री बन्यो त? जस्तै शेरबहादुर देउवा कांग्रेसबाट प्रधानमन्त्री बन्नुभयो, उहाँले आफ्नो व्यक्तिगत सम्बन्धको आधारमा विदेशीहरूसँगबाट सम्बोधनको अपेक्षा गर्नुहुन्छ। जस्तो माओवादीबाट प्रचण्ड चाहिँ प्रधानमन्त्री बन्नुभयो त उहाँले आफ्नो व्यक्तिगत सम्बन्धको आधारमा विदेश नीति तयार पार्ने कोसिस गर्नुभयो। या बाबुराम भट्टराई आएपछि बाबुराम भट्टराईले त्यही गर्नुभयो। त यी कारणले गर्दा के भयो त, देशको एउटा चाहिँ स्थायी विदेश नीति नहुनुको एउटा कारणले गर्दा पनि यो भएको हो।
र अर्को कुरा चाहिँ के भइरहेछ यो बारम्बार भन्दाखेरि उनीहरूले नेपाललाई एउटा स्वतन्त्र देशको रूपमा स्वीकार्न चाहेको चाहिँ देखिँदैन। खास गरी जब यो इन्डिया स्वतन्त्र भयो र इन्डिया स्वतन्त्र भएको केही समयपछि नेपालमा पनि अब राणा शासन विरुद्ध आन्दोलन गर्नुपर्छ भनेर जुन मुभमेन्टहरू चले त्यो मुभमेन्टको आन्तर्यमा नेपाललाई राणा शासनबाट मुक्ति दिलाउने भन्दा पनि नेपाललाई इन्डियामा गाब्ने थियो कि जस्तो लाग्छ कि अहिले यसो त्यो सम्झिँदाखेरि। किन भन्दाखेरि जो व्यक्तिहरू चाहिँ भारत स्वतन्त्रता सङ्ग्राममा सक्रिय थिए पारिपट्टि त्यही व्यक्तिहरूको एउटा ग्रुपले नेपालमा पनि त्यही खालको आन्दोलन चलाएको र यहाँ विशुद्ध आन्दोलनबाट सम्भव छैन भनेपछि हतियार बोक्न पनि उनीहरू तयार भए भन्दाखेरि नेपालबाट राणाहरूले राष्ट्रघाती भनेर लखेटेका मान्छेहरू या उनीहरूका सन्तानहरू राणा परिवारबाट चाहिँ ग वर्गमा परेका अब शासनमा हिस्सा नपाउने र ती पनि त्यही शासनमा हिस्सा खोज्छन् भनेको कारणले पारिवारिक द्वन्द्वको कारणले लखेटिएकाहरू ती नेपालीहरू भनौँ तिनीहरू जो भारतमै जन्मे भारतमै हुर्के इन्डियामै पढे त्यहीँको राजनीतिमा उनीहरू भिजे त्यहीँका नेताहरूसँग उनीहरूको उठबस भयो तिनी नेताहरूसँग उनीहरू जेल परे तिनै नेताहरूसँग उनीहरूले स्वतन्त्रता सङ्ग्रामको लडाईँ लडे तिनीहरूले नै नेपालपट्टि पनि हेरेको कारणले वास्तवमा यो राणाबाट स्वतन्त्र हुने भन्दा पनि उतापट्टि लगेर गाब्दिने कि भन्ने टाइपको देख्यो किन पछि सिनहरू त्यस्तै आयो क्या जस्तो नेपाली सेनाको सङ्ख्या घटाउने कुरो आयो अनि बिपी कोइरालाले नै अब कतिपय ठाउँमा चाहिँ नेपाल स्वतन्त्र देश होइन भनेको जस्तो कुराहरू आए ती सबै तमाम घटनाहरू देखेको कारणले नै अब नेपाल असुरक्षित रहने भयो भन्ने डरकै कारणले राजा महेन्द्रले पुस 1 गते कदम चालेको लगायतका कुराहरू आए। यस तमाम कुराहरूको मैले भन्न खोजेको कुरो के मात्र हो भन्दाखेरि इन्डियाले नेपाललाई स्वतन्त्र देशको रूपमा स्वीकार्न नचाहने र नेपालको राजनीतिक वर्गले पनि हामी स्वतन्त्र राष्ट्र हौँ हाम्रो आफ्नो सार्वभौम सत्ता छ यसलाई तिमीले सम्मान गर्नुपर्छ भने त्यसलाई सम्झाउन नसक्ने र मेरो सिमानामा तिमीले चलखेल नगर मेरो सिमाना तिमीले नमिच मेरो सिमाना सुरक्षित रहन पर्छ भनेर त्योसँग टेबल टक गर्नको लागि त्यो खालको आँट छैन। त्यसरी बोल्दाखेरि रिसाउने भयो कि हजुर वर्तमान परिस्थितिमै आएर कुराकानी गर्दाखेरि इतिहासको विषयमा हामी छुट्टै कुराकानी गरौँला। राणा शासनको त 2007 सालमा नै अन्त्य भयो। नेपालको जमिन जुन लिपुलेक छ त्यो नेपालको नै जमिन हो हामीसँग यथेष्ट प्रमाणहरू पनि छन् र केपी ओली नेतृत्वको सरकारले लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा जारी गर्यो र त्यो संसदबाट अनुमोदन पनि भयो। अहिले देउवा नेतृत्वको सरकार हुँदाखेरि भारतले जानकारी गराएर लिपुलेकमा हामीले सडक विस्तार गरिरहेका छौँ भनेर भनिरहेको छ र सडक पनि विस्तार गरिरहेको छ। अहिलेको सरकारले कूटनीतिक माध्यमबाट पहल किन गर्न सकेका छैन र यो कुरा त अझ नेपालको राष्ट्रियता सार्वभौमसँग जोडिएको हुनाले अझ बढी चासो सेनाको पनि कुरा आउँला। सेनाले आजको दिनसम्म एक शब्द पनि बोलेको छैन यो विषयमा। यो अहिलेको परिस्थितिको मूल कारण चाहिँ के हो त? अहिले किन सरकारबाट पहल हुन सकेन? नेपाली सेना किन मौन छ? नेपाली सेना धेरै कारणले मौन छ। उसले बोल्न सक्ने ठाउँ पनि छैन र नेपाल सरकार अन्तर्गत रहेको हुनाले ऊ आफैले निर्णय गरेर अगाडि जान सक्ने ठाउँ हुँदैन। नेपाल सरकारले परिचालन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अहिलेको वर्तमान नेपाली सेनाले गणतन्त्र स्वीकारेको हुनाले गणतन्त्र सरकारको नियन्त्रणमा नेपाली सेना बस्नुपर्ने उसको बाध्यता भएको हुनाले पनि ऊ आफैले अगाडि कदम चाल्न सक्दैन, एउटा कुरो हो। अर्को कुरो के हो भन्दा सेनाको जो अन्तर्राष्ट्रिय सम्बन्धहरू छन् इन्डियाको सेनासँग अमेरिकाको सेनासँग लगायत यिनीहरूसँग जुन उनीहरूका आफ्ना सम्बन्धहरू छन् ती सम्बन्धहरूको कारणले गर्दाखेरि उनीहरूबाट पाइराखेको सहयोग लगायतका कुराहरूले गर्दाखेरि पनि ऊ आफै पनि एग्रेसिभ भएर जान सक्ने उसको त्यो छैन, क्षमता छैन। अनि अर्को प्रसङ्गमा के छ भन्दाखेरि अब हामीले
एउटा कुरो चाहिँ के बुझ्न पर्यो भन्दाखेरि लिपुले कालापानी हामीलाई चाहिएको हो कि होइन, एउटा कुरो त्यो बुझ्न पर्यो। राजनीतिक दलहरूले यो विषयमा इमानदार भएर बोल्ने आँट गर्नुपर्छ। त्यो जमिन हामीलाई आवश्यक छ कि छैन। यदि जमिन आवश्यक छ भने त्यो हाम्रो जमिन, त्यो जमिन हामीलाई चाहिन्छ, हाम्रो लागि त्यो महत्त्वपूर्ण हो भने राजनीतिक दलहरूले, मैले अघि पनि भने फेरि पनि दोहोऱ्याउँछु, राजनीतिक दलहरूले एउटा स्थायी विदेश नीति निर्माण गरेर त्यस अन्तर्गत काम गर्न किन नसकिरहेको? मैले सुरुमै पनि यो विषय किन पनि उठान गरेँ भने पृथ्वीनारायण शाहले उत्तर र दक्षिणी छिमेकी राष्ट्रलाई जसरी एउटा रणनीतिक रूपमा आफ्नो भाषा प्रस्तुत गरेका थिए, नेपाल दुई ढुङ्गा बीचको तरुल, यो दुईटै राष्ट्रसँग सँगसँगै अङ्ग्रेजहरूको कुरा पनि त्यहाँ जोडेका थिए। पारीको अङ्ग्रेज राष्ट्रहरूसँग पनि बस्नुपर्छ भनेर यो कुरालाई किन अवलम्बन गर्न सकेन त्यसपछिका सरकारहरूले? त्यही भएर मैले भने नि, विदेश नीति नभएको कारणले यस्तो भइरहेछ क्या हामीलाई हेर्नुहोस्। अनि यदि त्यो भूमि हामीलाई आवश्यक छैन, लिपुले कालापानी हाम्रो आवश्यकताको भूमि होइन भने यो फोकटिया राष्ट्रवादका कुरा गर्नुभन्दा पनि त्यो जमिनसँग सट्टापट्टा गरेर कहाँबाट हामीले फाइदा लिन सक्छौँ त्यहाँबाट फाइदा लिनेतिर हामी जानुपर्छ। तर हाम्रो सरकार कस्तो भइदियो भन्दाखेरि लिपुलेकको विषयमा पनि कुनै निर्णय लिन नसक्ने, यो मलाई चाहिन्छ पनि भन्न नसक्ने, चाहिँदैन पनि भन्न नसक्ने, यो चाहिँ कुहिरोको काग बनाएर बस्ने, आफू पनि कुहिरोको काग बनेर बस्ने, पब्लिकलाई पनि त्यस्तै बनाइदिने। अनि त्यो विषय यति गिजोलिएको छ साँच्चै भन्नुपर्दाखेरि नेपाल सरकारसँग अब त्यो हैसियत नै छैन कि त्यो जमिन म फिर्ता लिन्छु भन्ने। यो जनताको आँखामा छारो हाल्ने काम मात्रै भइरहेको छ। किन भन्दाखेरि जस्तो अस्ति नरेन्द्र मोदीको स्पिच सार्वजनिक हुँदाखेरि त्यहाँ सैनिक टुकडी पनि राखिसकेको भन्ने कुरा आयो। पहिलेदेखि पनि त्यहाँ उनीहरूको सैनिक टुकडी बसिरहेछ भन्ने कुरा आयो। उनीहरूले आफ्नो एउटा योजना अन्तर्गत त्यो चाहिँ मानसरोवर लाने भनेर भने, त्यो धार्मिक पर्यटन भनेका छन्, तर उनीहरूको चाहिँ सैन्य योजना हो। त्यो आवरण धार्मिक पर्यटन भए पनि आन्तर्यमा चाहिँ सैन्य रणनीति अन्तर्गतको त्यो सडक हो। चाहिँ अब हाम्रो सरकारको त्यो ल्याकत रहेन भन्छु क्या म चाहिँ। अब त्यस कारणले त्यसमा नेपालको सर्वोत्तम हित, नेपालको स्वार्थ पूर्तिको आधार के हुन सक्छ भनेर आधार खोजेर डिल गर्नुपर्ने हो। तर डिल गर्नलाई पनि हामी कहाँ विदेश नीति भइदिएन। तपाईको सरकार छ, डिल गरेर आउनुहुन्छ। जस्तो केपी ओलीको सरकार थियो, चुच्चे नक्सा पास गर्नुभयो। देउवाको सरकार आउने बित्तिकै त्यो विषयमा त केही पनि छैन। भोलि अर्को को आउँछ, प्रचण्डको या बाबुरामको गभर्मेन्ट आउँछ, उसले गएर तम शरणम भनेर लम्पसार परिदिएला। समस्या विदेश नीति नहुनुले गर्दाखेरि र सिस्टमलाई राजनीतिक दलहरूले या प्रधानमन्त्री बन्ने व्यक्तिले कजाएर राखेको हुनाले, उसको बोलेको अनुसार सिस्टम चल्नुपर्ने हुनाले यो देशको कर्मचारी तन्त्र पनि गुलाम बनेर बस्यो क्या। त्यस कारणले उसको जो एउटा सूचनाको स्रोतहरू हो नि, जस्तो हामी सुन्छौँ राजा महेन्द्रको पालामा चाहिँ यस्तो चाहिँ एकदमै चाहिँ चनाखो यहाँको चाहिँ सूचना संयन्त्र थियो कि दिल्लीमा केही हुने बित्तिकै एकैछिनमा यहाँ सूचना आइपुग्थ्यो, उसको नीति यस्तो बन्दैछ, उसले नेपालप्रति यस्तो निर्णय गर्दैछ भन्नेमा। अहिले त्यो पनि छैन। सबै कानमा तेल हालेर सुदेखान्, सबैलाई अब एउटा हिस्सेदारीमा चाहिँ फिट गरेर राखिदिएको छ। त कुरो त्यो अब पृथ्वीनारायण शाहको चाहिँ दृष्टिकोण अनुसारको कुरामा हामी जाँदाखेरि उहाँको भनाइ एउटा अर्को पनि छ। फेरि उहाँले के भन्नुभएको थियो भने गङ्गाको साथ लाग्न बाँकी नै छ भन्नुभएको थियो क्या। गङ्गाको साथ लाग्न बाँकी नै छ भन्नुको अर्थ के थियो भन्दा गङ्गा नदीको जुन सिमाना छ नि, बगेको सिमाना, त्यो सागरसम्म जोडिँदाखेरि जुन उसको चाहिँ बहाव छ, त्यो बहावसम्मको चाहिँ जमिनलाई एकीकृत गर्न पर्छ भनेर उहाँले भने हो क्या। बुझ्नुभयो नि? प्राचीन इतिहासमा अब त्यो नेपालको जमिन भन्ने कुरा आइरहेको छ। र तरुल किन भनेको त भन्दाखेरि तरुलको त्यो आकार जुन हुन्छ नि, त्यो आकार लम्बाइतिर मात्रै हुन्छ क्या, त्यो गोलो भएर आउँदैन। त्यही भएर नेपाल के भयो त भने त्यो चाहिँ तराई क्षेत्र र हिमाल क्षेत्र बिचमा लम्बाइको आकारले बढाएको थियो। र त्यो भन्नुको एउटा सङ्केत के पनि थियो भने तिमी यसरी नै जाऊ, तल मैदानतिर पनि टाउको दुखाउनु पर्दैन धेरै, माथि हिमालतिर नि टाउको दुखाउनु पर्दैन,
पूर्व पनि पहाड जाऊ, पश्चिम पनि पहाड जाऊ, त्यो गर्दै गर्दै गएपछि कुमाउँदेखि चाहिँ कश्मीरसम्मको जो पुरानो भूगोल थियो, असमसम्मको जुन पुरानो भूगोल थियो नेपालको, त्यो स्वतः जागृत भएर आउँछ नि। त्यसलाई फेरि हामी एक अर्को भाषामा भन्दा हिम्मत खण्ड फेरि पुरानै अवस्थामा फर्काउन सकिन्छ भन्ने उहाँको दृष्टिकोण थियो। त्यो सम्भव पनि हो, नभएको होइन नि। जस्तो सुगौली सन्धिले कति जमिन अब गुमाउनु पर्यो हामीलाई, होइन भने त वास्तवमा उहाँको जुन दृष्टिकोण थियो, जुन उहाँको रणनीति थियो, त्यो रणनीतिले काम गरे हो नि। नेपालमा अहिले विशेष गरी 1816 मा नेपालले जुन एक त्याई जमिन गुमायो, त्यो जमिन वास्तवमा असंवैधानिक माध्यमबाट अथवा गलत माध्यमबाट इन्डियाले हडपेर राखेको छ। त्यो सजिलै हामीले प्राप्त गर्न सक्छौं। सन् 1816 को सुगौली सन्धि र सन् 1950 को नेपाल र भारत मैत्री सन्धि सम्झौतालाई टेकेर भन्ने प्रसङ्गहरू अहिले उठान भइरहेका छन्। तर भारतको नीति, इन्डियाको नीति हेर्ने हो भने इन्डिया आफै पनि 1947 अगाडि ब्रिटिसको गुलाम भएर बस्यो, ऊ स्वतन्त्र थिएन। अझै पनि के भनिन्छ भने 1947 मा भारत स्वतन्त्र भयो भनेर भनिए तापनि अझ पनि भित्री रूपमा ब्रिटिसकै नियन्त्रणमा छ भारत, इन्डिया भनेर भनिन्छ। त्यस्तो देशले नेपालको जमिन अथवा सिमानाका क्षेत्रमा 300 हेक्टर भन्दा बढी जमिनहरू अहिले भारतले नेपालको सिमानाका क्षेत्रमा मिचिसकेका छ। पछिल्लो समय लिपुलेख मिचिरहेको छ भन्ने प्रसङ्गहरू पनि उठान भइरहेका छन्। भारतले यो प्रकारको ठाडो हस्तक्षेप के मनसायले अथवा कसको बलले, उसको आफ्नै बलले यसरी हेपिरहेको छ कि नेपालका राजनीतिक दल, यहाँको नेतृत्व खराब, असक्षम भएर त्यसरी अगाडि बढिरहेको छ? हैन, हाम्रो नेतृत्व त पूर्ण रूपले असक्षम भएको छ। हाम्रो नेतृत्वलाई अहिले पनि के छ भन्दाखेरि चाहिँ राष्ट्रियता भनेको काठमाडौँ उपत्यका मात्रै हो भन्ने परेको छ। यो भन्दा बाहिर निस्केर राष्ट्रियता कहाँसम्म फैलेको छ भन्ने विषयमा अध्ययन अनुसन्धान गरेर त्यही अनुसार चाहिँ आफ्नो पब्लिकलाई वैचारिक हिसाबले बलियो बनाउनु पर्ने थियो। अर्को कुरो के भन्दा भारतको मिडियाले र त्यहाँका नेतृत्व वर्गका चाहिँ अब ती हाई लेभल नेताहरू त होइनन्, तेस्रो चौथो र्याङ्किङका नेताहरू हुन्। तिनीहरूको बोली हेर्दाखेरि, तिनीहरूको नेपालप्रतिको दृष्टिकोण देख्दाखेरि चाहिँ वास्तवमा यिनीहरू भूगोल चाहिँ ठुलो, जनसङ्ख्या पनि ठुलो, तर चेतना स्तर चाहिँ एकदमै निम्न, एकदमै सङ्कीर्ण देखियो। धेरै कुराहरूमा नेपालको मिडियाले या नेपालको नेतृत्व वर्गले बरु सम्मान गरेको छ उनीहरूलाई। तर उनीहरूको नेतृत्व वर्ग जुन हिसाबको भनौँ चाहिँ ठुलो भूगोल भएको देशले त अलिक ठुलो चौडा छाती बनाउनु पर्ने हो नि त। जस्तो भनौँ 2-4 बिघा जमिन भारतको नेपालमा मिसियो भने उसको केही बिग्रिँदैन क्या। उसले त्यहाँनिर किसानलाई कोही अन्त लगेर एडजस्ट गर्न पनि सक्छ। तर नेपालको एउटा किसानको 2-4 बिघा जमिन भारतले लुट्नु भनेको या त्यसलाई हस्तक्षेप गर्नु, त्यसलाई चाहिँ अतिक्रमण गर्नु भनेको नेपाल सरकारले चाहिँ त्यो किसानलाई अर्को कुनै ठाउँमा लगेर 4 बिघा जमिन दिन सक्ने अवस्था छैन के। त्यस कारणले गर्दाखेरि ठुलो भूगोलको देश भएको हुनाले अलिक ठुलो छाती बनाएर ऊ आफैले पनि ल यो सिमानाको विषय अब धेरै नगिजोलौँ। त्यो त भारतले त्यस्तो गर्न सक्ने अवस्था लक्षण अहिले अवस्था होइन, त्यो गर्न सक्छन् क्या, गर्न सक्छन् कि। मैले भने नि त्यत्रो ठुलो देश छ। जस्तो हामी भन्छौँ हाम्रो चाहिँ तिनीहरूले यति जमिन मिचेछन् भन्छौँ, हेर्नुहोस् जति जमिन उसले हाम्रो मिचेको छ नि त्यति नै जमिन यदि उसको भूगोलबाट हामीपट्टि आयो भने पनि उसलाई केही फरक पर्दैन यदि उसले चाहिँ भनौँ नेपालप्रति सद्भाव राखेर सोच्यो भने। हजुर बुझ्नुभयो नि, किन भन्दा ठुलो देश हो। यसमा चाहिँ जस्तै नेपालले नेपालको आन्तरिक शक्ति, यहाँको सरकार, यहाँको संरचना बलियो नभइन्जेलसम्म इन्डियाले नेपालबाट हडपेको जमिन उसले फिर्ता गर्छ भन्ने सम्भावना देखिन्न, एउटा कुरा। अर्को कुरा, नेपालमा अहिले जसरी विशाल नेपालका कुराहरू पनि उठिरहेका छन्, त्यो पुनः प्राप्त गर्ने हिमवत् खण्डको चाहिँ भूमि
त्यो एउटा संरचना प्राप्त गर्ने सम्भावना कति देखिन्छ यो? होइन, यो पहिलो कुरा त के हो भन्दाखेरि भएकै भूगोललाई सुदृढ बनाउने कुरा हो। त्यही भएकै भूगोललाई सुदृढ बनाउने सन्दर्भमा नेपालको राजनीतिक वर्गले उसलाई यो कुरा बुझाउन सक्नुपर्छ कि तिम्रो भूगोलको अलिकति जमिन म कहाँ आयो भने तिम्रो केही बिग्रिँदैन, तर मेरो जमिनको अलिकति मात्र पनि तिमीतिर गयो भने मेरो देशको किसान चाहिँ भोकभोकै मर्ने अवस्था हुन्छ। त्यस कारणले तिम्रो भूगोल ठुलो भएको हुनाले छाती पनि ठुलो बनाऊ भन्ने आँट गर्नुपर्छ, एउटा कुरो हो। अर्को कुरा के भने इन्डिया आफैले पनि यदि ऊ नेपाललाई आफ्नो मित्र राष्ट्र ठान्छ र आफू पनि नेपालको मित्र राष्ट्र हुँ भन्ने ठान्छ भने ऊ आफैले पनि यो सिमानामा 1 किलोमिटर 2 किलोमिटरको लागि 1 कट्ठा 2 कट्ठा जमिनको लागि त्यो लालच पालेर अतिक्रमण गर्ने, त्यहाँ चाहिँ जबरजस्ती एसएसबी छिराउने काम गर्नु हुँदैन। सिमाना व्यवस्थित गर्ने काम उसकै पहलमा हुनुपर्छ। बरु नेपाललाई खुसी बनाएर उसले सिमाना व्यवस्थित गर्नुपर्छ। किन भन्दाखेरि भोलि मानम एक हिसाबले मानम नेपालमा चाहिँ अस्थिरता फैलियो, नेपाल चाहिँ द्वन्द्वको भुमरीमा फस्यो भने उसको देश कौन सा सुरक्षित भएर बस्नेवाला छ र? उसको पनि त देश सुरक्षित रहने अवस्था छैन। वर्तमान अवस्थामै हामीले हेर्यौँ भने जस्तो आतंकवादका मुद्दामा या तस्करीका मुद्दामा या ड्रग्सका मुद्दामा या मानव तस्करीमा मानव बेचबिखनको मुद्दाहरूमा, जाली नोट कारोबारीमा, हात हतियारको चाहिँ कालो बजारी के भन्छन् त्यो तस्करीको सवालमा त्यो त उसलाई पनि पिरोलेको छ, हामीलाई पनि पिरोलेको छ नि त। अनि यसलाई व्यवस्थापन गर्ने कि नगर्ने, उसको आफ्नो आन्तरिक सुरक्षाको लागि पनि, उसको राष्ट्रलाई अखण्ड राख्नको लागि पनि उसले त नेपालसँगको सिमानालाई सक्दो चाँडो व्यवस्थित गर्नै पर्ने उसको बाध्यता छ। यो उनीहरू बुझ्दैनन्, हेर्नुहोस् बुझ्दैनन् क्या। जस्तो यहाँका औँठा छाप सांसदहरू छन्, या जस्ता यहाँका चाहिँ मन्त्री खानेहरू छन् कि अब सचिव भन्दा विद्वताको हिसाबले यहाँका मन्त्रीहरूको के पनि छैन विद्वता, तर उसको चाहिँ अब पेलान कस्तो हुन्छ भने मैले भनेको कुरो गर्नुपर्छ, नियममा नभए पनि गर, नेपालको हजुर नेपालको त्यो प्रवृत्ति क्या, त्यो मेन्टालिटी, त्यो प्रवृत्ति त्यागेर त्यहाँदेखि माथि उठेर यो चाहिँ दुईटै राष्ट्रको चाहिँ सहकार्यको कुरा हो, यो चाहिँ दुईटै राष्ट्रको आन्तरिक सुरक्षाको कुरो हो, यो चाहिँ दुईटै राष्ट्रको सम्बन्ध सुमधुर बनाउने कुरो हो भनेर ऊ आफैले पहल गर्नुपर्ने हो। तर न उसले पहल गरेको छ, न हाम्राले यो कुरो सम्झाउन सकिरहेको छ। नेपालको अहिलेको राजनीतिक संरचना र त्यो संरचनामा बस्ने मानिसहरू, तपाईले नेपाल सरकारले यहाँको कूटनीतिक माध्यमबाट पहल गर्नुपर्छ भनेर अपेक्षा राख्नु त एउटा कुरा भयो, तर पछिल्लो समय बाहिर देखिएको चाहिँ एउटा कुरा छ, भित्र अर्कै प्रकारको खेल। तीनवटा शक्तिशाली राष्ट्रहरूले नेपालमा विभिन्न दृष्टिकोणले विभिन्न इन्ट्रेस्टले खेलिरहेका कुराहरू त दैनिक जसो तीनवटा होइन 4 पुगिसक्यो। नेपालको राष्ट्रियता पनि 4वटामा विभाजित भइसक्यो। म तपाईलाई भन्छु, एक थरी यहाँका राष्ट्रवादीहरू छन्, इन्डियाको स्वार्थ विरुद्ध बोल्न चाहँदैनन्, बुझ्नुभयो नि। नेपाली राष्ट्रियता भनेको इन्डियाको चाकडी बजाउनु भन्ने एक थरीको बुझाइ छ। अर्को थरी छन् नेपाली राष्ट्रियता भनेको चाइनाको चाकडी बजाउनु हो भन्ने छन्। अर्को थरी अब आएका छन् नेपाली राष्ट्रियता बलियो बनाउनु छ भने अमेरिका भित्राउनु पर्छ भन्नेहरू भइसके। यही प्रसङ्गमा अर्को पनि छ फेरि। अर्को कस्तो छ त भन्दाखेरि अरबियन देशहरूको स्वार्थ अनुसार काम गरिरहेको छ यहाँ। 4 प्रकारका प्रवृत्तिहरूले यो देशको राष्ट्रियता गिजोलेर यो देशको राष्ट्रियताको ठेक्का लिएर बसेका छन् र त्यसको चाहिँ बलमिच्याइमा भनौँ तपाईँ हामी जस्ता निमुखाहरू परेका छौँ अहिले। हजुर, यही प्रसङ्गमा मैले जोड्न खोजेको कुरा चाहिँ के थियो भने नेपालमा विभिन्न शक्तिहरूले जुन आफ्नो रुचि अनुसार इन्ट्रेस्ट अनुसार खेलिरहेको छ, नेपाल संसारकै एउटा वैदिक राष्ट्र हो, संसारकै केन्द्र हो। नेपालीहरूलाई नेपालको बारेमा त्यति धेरै जानकार नहोला, तर अङ्ग्रेजहरूले, ब्रिटिसहरूले अथवा इन्डियनहरूले नेपालको इतिहास, यहाँको वैदिक परम्परालाई जरेबाट अध्ययन गरेका छन् र उनीहरूले बुझेका छन् भनेर भनिन्छ। त्यही अनुसार यहाँको वैदिक परम्परालाई समाप्त पार्नको निमित्त नै नेपालका राजनीतिक दल संरचनालाई प्रयोग गरेर
नेपाललाई उँधो गतितिर लगिरहेका कुराहरू अनुमान गर्न सकिन्छ। पछिल्लो समय जुन वैदिक धर्मका कुरा, वैदिक राजाका कुरा उठान भइरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यो मुद्दा उठान गर्दै आइरहेको थियो। राजेन्द्र लिङदेन राप्रपामा अध्यक्षको पदमा विजय भइसकेपछि उहाँलाई एउटा नैतिक समर्थन होस् भन्ने हिसाबले तपाईले पनि त्यो पार्टीको सदस्यता लिनुभयो, साधारण सदस्य लिनुभयो तपाईले। तर गत माघ 2 गते निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई उसको पार्टीको विधानबाट हिन्दू राष्ट्र र राज संस्था शब्द हटाउनको लागि पत्र पठाएको रहेछ। यो के नियतले, के दृष्टिकोणले किन आयो होला? यो अब निर्वाचन आयोगको आफ्नो एउटा काम गर्ने शैली हुन्छ। पहिलो कुरो त के रहेछ भन्दाखेरि नेपालको संविधान र निर्वाचन आयोगको जुन ऐन छ त्यो आफैमा बाँझिएर बसेको रहेछ। अब निर्वाचन आयोगका मान्छेले ऐन बनाउँदाखेरि संविधानमा के छ भन्ने कुरो हेरेनन्। संविधान बनाउनेहरूले बाँझिएको खण्डमा संविधानका चाहिँ मूल्य मान्यताहरू लागू हुनेछन् भनिदिएपछि स्वतः निर्वाचन आयोगका ऐनहरूले काम गर्दैनन्। एउटा कुरा त्यो। अर्को चाहिँ के हो भन्दाखेरि अब यो बेला मौकामा यसो चाहिँ कसले के भनिदिँदो रहेछ र त्यो खालको चाहिँ आउँदो रहेछ। यो खासै गम्भीर कुरा चाहिँ होइन। किन होइन भन्दाखेरि राप्रपाले आफ्नो एजेन्डा छोड्नेवाला छैन र राप्रपालाई तिम्रो एजेन्डा छोडेनौ भने म तिमीलाई कार्य गर्छु भन्ने हैसियत निर्वाचन आयोगसँग पनि छैन। यो एउटा चाहिँ प्रचारबाजीको जस्तो, मिडियाबाजीको जस्तो निर्वाचन आयोगको नियत देखियो। हैन, एक प्रकारको राजनीतिक सङ्कट त आयो नि यसले। जस्तै जुन यसले राप्रपालाई चाहिँ फाइदा गरेछ। किन फाइदा गरेछ भन्दाखेरि वर्तमान जुन गणतान्त्रिक व्यवस्था छ, यो गणतान्त्रिक व्यवस्थामा कुनै एउटा राजनीतिक दलले आफ्नो स्पष्ट भिजन बोकेर हिँड्न पाउँदैन भने भविष्यमा यहाँ नेपालका आफूलाई वैदिक भन्नेहरू या किराँत भन्नेहरू या बुद्धिस्ट भन्नेहरू या बोन भन्नेहरू या मुस्लिम भन्नेहरू या इसाई भन्ने जो पनि छन्, यिनीहरूको धार्मिक आस्थामाथि पनि अंकुश लगाइदिने ठाउँ छ है भन्ने एउटा संकेत पनि हो। जुन देशभित्र यो देशको धार्मिक सांस्कृतिक पक्षको वकालत गर्छु भन्न पाइँदैन, जुन भूमिभित्र गणतन्त्रको विकल्पमा म राज संस्था खोज्छु भन्न दिँदैन, त्यो भूमिभित्र भोलि जस्तो अस्ति अब माओवादीको पनि निर्णय आयो नि पुराण लाउन नपाउने भनेर। यो संयोग पनि कस्तो जुरेको छ भन्दा एकातिर माओवादी पार्टीभित्र पुराण लाउन नपाउने नीति पारित हुन्छ, त्यसको केही समय पछाडि निर्वाचन आयोगले पनि हिन्दू राष्ट्रको मुद्दाबाट राप्रपा ब्याक हुनुपर्ने, राप्रपाको झण्डाबाट गाई हटाउनु पर्ने भन्ने ठ्याक्कै त्यसैसँग मेल खाने निर्णयलाई कुरो गर्यो। एक प्रकारको संकट यसमा राजेन्द्र लिङदेन अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी सिङ्गोले के गर्ला त? अब यही निर्वाचनमा सहभागी भएर निर्वाचन आयोगले पठाएको पत्रका शब्दलाई करेक्सन गर्दै संशोधन गर्दै त्यो लाइनतर्फ जाला कि अथवा होइन अब हामी यो गणतन्त्र यो संविधान मान्दैनौँ, अबको हाम्रो परिवर्तन पार्टीको एजेन्डा गणतन्त्रमै टेकेर हामी जाँदैनौँ, जनआन्दोलनको माध्यमबाट जान्छौँ। यो चाहिँ अब राजेन्द्र लिङदेनको परीक्षाको घडी पनि सुरु भएको छ, उनी कहाँ उभिन्छन् भन्ने पनि छ नि। अब विश्लेषणका अनेक आयामहरू हुन्छन्। बाहिरबाट हामीले हेरेर एउटा कोणबाट विश्लेषण गरिरहेका छौँ, सोचिरहेका हुन्छौँ या यो खालको गर्नुपर्छ भन्ने तपाईँ हाम्रो ध्येय हुन्छ भने अब पार्टी पंक्तिका पनि आफ्ना खालका एउटा चाहिँ योजनाहरू हुन्छन्, रणनीतिहरू हुन्छन्, उनीहरूको पनि एउटा छलफलबाट निर्णय भएको हुन्छ कि यसरी जाने भन्ने। त अब हाम्रो चाहना एउटा हुन्छ, जस्तो अहिले धेरैजनाले भनि पनि रहेका छन् आन्दोलन गर्नुपर्छ भनिरहेका छन्। त्यो आन्दोलन गर्दाखेरि कति फाइदा हुन्छ र कति बेफाइदा हुन्छ, जस्तो अहिले एउटा ठुलो नैतिक समर्थन चाहिँ राप्रपाले पायो क्या निर्वाचन आयोगको कारणले। मैले जोड्न खोजेँ त्यहाँनिर थियो अघि, राप्रपालाई न्युट्रल भएर हेरिरहेका मान्छेहरूले पनि निर्वाचन आयोगको जुन खालको टिप्पणी आयो, राप्रपाको विजय एउटा के पनि हो भन्दाखेरि डाक्टर भीमार्जुन आचार्य जस्ता व्यक्तिहरूले मिडियामै आएर निर्वाचन आयोगले गलती गरेको छ भनेर राप्रपाको पक्षमा बोल्नु भनेको राप्रपाको एउटा वैचारिक जित हो। यानी कि जनमानसमा उसको प्रति सकारात्मक धारणा बन्दै गइरहेको छ। विद्वान वर्ग राप्रपाको पक्षमा बोल्न
खुलेर बोल्न तयार छन् भन्ने एउटा संकेत, सँगसँगै न्युट्रल भएर बसेको ठुलो चाहिँ जनमास राप्रपाको लागि, राप्रपाको पक्षमा आवाज उठाउन तयार छ भन्ने एउटा आधार देखियो। अब आन्दोलन ठ्याक्कै अहिलेकै सिचुएसनमा, अहिलेकै अवस्थामा आन्दोलनमा जानु भनेको फेरि त्यो नैतिक समर्थनको दुरुपयोग पनि हुन सक्छ। त्यो पनि विचार गर्न पर्यो। किन भन्दाखेरि एकातिर कोभिडको संक्रमण भनेर सबै चिज चाहिँ लथालिङ्ग बनाएर या सबै चिजलाई निषेधित गरेर राखिरहेको अवस्थामा अब यो सुरक्षा मापदण्ड नै म पालना गर्दिनँ, यसलाई चाहिँ म बहिष्कार गर्छु, यसको विरुद्धमा चाहिँ म सडकमा चाहिँ लाखौँ मान्छे उतार्छु भन्न थाल्यो भने नेतृत्वको अपरिपक्वता देखिन्छ। केही समय धैर्य गर्नु नै राम्रो हुन्छ। आन्तरिक आफ्ना चाहिँ रणनीतिहरू तयार पार्दै जाने। तर फेरि अर्को कुरा मैले अर्को जोड्न चाहेको चाहिँ मुख्य कुरा के हो भन्दाखेरि निर्वाचन आयोगले जसरी राप्रपालाई तिम्रो यो एजेन्डा र यो झण्डाको गाई हटाऊ भनेर जुन उसले पत्र लेखेको छ नि, त्यो पत्रले र माओवादीको पुराण लाउन नपाउने निर्णयले कता कता एउटा चाहिँ अर्को कुरा के संकेत गर्न खोजिरहेको छ भने भावी दिनहरूमा नेपालभित्र व्यक्तिहरूले आफ्नो धार्मिक आस्थालाई पूर्ण स्वतन्त्रताका साथ मान्न पाउने छैनन्। राज्यले या राजनीतिक दलले या कुनै एउटा आयोग विशेषले तिम्रो धार्मिक स्वतन्त्रतामाथि अंकुश लगाउन सक्छ, प्रतिबन्ध लगाउन सक्छ, कानुन ल्याउन सक्छ भन्ने संकेत पनि हो। किन भन्नुहुन्छ भने कम्युनिस्टहरूको एउटा कित्ता अहिले पनि माओको सांस्कृतिक क्रान्तिको ह्याङबाट मुक्त हुन सकेको छैन। उसले सी जिनपिङको सांस्कृतिक क्रान्तिलाई हेरिरहेको छैन क्या, माओकै सांस्कृतिक क्रान्तिलाई हेरिरहेछ। त्यसकारणले अहिले यस्तै जो माओवादीबाट या निर्वाचन आयोगबाट जो आइरहेका कुराहरू छन् नि, यिनले भविष्य पनि संकेत गरिरहेका छन् क्या। हो त्यो विषयलाई पनि मनन गरेर त्यसप्रति पनि संवेदनशील भएर राप्रपाको वर्तमान नेतृत्वले जनतालाई आफ्नो कुरा बुझाउने हो। सडकमा निस्केर निर्वाचन आयुक्तको पुतला जलाएर निर्वाचन आयोग मुर्दाबाद भन्नुभन्दा पनि यो विषयमा देशमा भएको तमाम जनतालाई यो कुरा चाहिँ उसले बुझाउन सक्नुपर्छ क्या, जनसमर्थन बटुल्न सक्नु। यो विषय मैले तपाईसँग किन पनि उठान गर्दैछु भने तपाई राष्ट्रिय प्रजातन्त्र राप्रपाप्रति एउटा सहानुभूति प्रकट गर्नुहुन्छ। त्यो पार्टीको एजेन्डालाई तपाई मान्नु पनि हुन्छ। त्यही अन्तर्गत पार्टीको तपाईको नैतिक समर्थन पनि छ। निर्वाचन आयोगको धारणा प्रष्ट देखियो। आइन्दा अब राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव चिन्ह र उसले बोकेको दुईटा एजेन्डा, हिन्दू राष्ट्र र राज संस्था, यसमा कानुनी र संवैधानिक सङ्कट बाध्यता देखिएको हुनाले यो दुईटा एजेन्डा छोड्नु भनेर उसले प्रष्ट भनिसकेको छ। अब मैले अलिकति म तपाईलाई प्रश्न पुरा राख्न चाहन्छु कि निर्वाचन आयोग यहाँबाट ब्याक हुनु पर्यो, होइन भने तपाईले अहिले जसरी प्रस्तुत गरिरहनु भएको छ अहिलेको संविधान, यो व्यवस्था, यी सम्पूर्ण संरचना प्रणालीलाई नै मानेर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्नुपर्छ, तत्कालै ठुलो आन्दोलन उतार्ने अगाडि बढाउने भन्ने कुरो आउँदैन भनेर जे तपाईले प्रस्तुत गर्दै हुनुहुन्छ, त्यो गर्ने बित्तिकै त त्यो दुईटा एजेन्डा त बाँकी रहेन। राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य र एजेन्डा के भन्ने प्रश्न त आयो नि फेरि। होइन, यो राप्रपाको निर्वाचन चिन्ह गाई होइन, हलो गाई चाहिँ झण्डामा अंकित भएर बसेको छ। अब राजनीतिक दलले आफ्नो एउटा आस्थालाई झण्डामा प्रतिबिम्बित गर्न पाउँदैन भन्नु यो चाहिँ अलि अलोकतान्त्रिक, अप्रजातान्त्रिक कुरो आउँछ यसमा। त्यसकारणले यस्ता विषय उठाएर उछालेर निर्वाचन आयोग आफै बदनाम हुने हो। राप्रपालाई यसले सकारात्मक फाइदा नै पुग्छ। अनि अब जाने कता गर्ने के भन्ने सन्दर्भमा मेरो दृष्टिकोण चाहिँ के हो भन्दा अहिलेको जुन यो कोभिड महामारीको अवस्था छ, यो अवस्थालाई मध्यनजर गरेर पनि सडकमा शक्ति प्रदर्शन गर्नु उचित हुँदैन, एउटा कुरा हो। अर्को कुरो के हो त भन्दाखेरि निर्वाचन आयोगले जुन पत्र राप्रपालाई पठाएको छ त्यो पत्र राप्रपाले कार्यान्वयन गर्दैन, त्यो पनि प्रष्ट छ। जाने कहाँ हो त भन्दा यो निर्वाचन आयोगको तफसिलमा गएर यो बस्ने, हेर्नुहोस्, बुझ्नुभयो नि। अनि अवस्था सामान्य हुँदै गएपछि कोरोनाको संक्रमणदेखि समाज बाहिर निस्केर 1 महिना 2 महिना अगाडिको जस्तो
सामान्य परिस्थितिमा हामी गएको समयमा त्यो सन्दर्भमा हो भने त्यतिखेर चाहिँ राप्रपाले आन्दोलन गर्ने सवालमा आफू पनि सडकमा निस्किने र आफ्नै एजेन्डासँग चाहिँ समानत भएका अन्य सङ्गठनहरूलाई पनि सडकमा आउन अपिल गर्ने त्यो बाटो त खुलै छ नि। तर आन्दोलनले मात्रै निचोडमा जान सक्छौँ, आन्दोलनले मात्रै समस्या समाधान हुन सक्छ, आन्दोलनले मात्रै गन्तव्य चुम्छ भनेर फेरि त्यो खालको चाहिँ शक्ति हामीसँग छ कि छैन भन्ने कुरा पनि मानिराख्छ क्या। हजुर, यसमा अहिले विशेष गरी जसले नेपालमा वैदिक परम्पराको कुरा गरिरहेका छन्, वैदिक राजनीतिक संरचनाको कुरो गरिरहेका छन्, उनीहरूको धारणा चाहिँ, उनीहरूको विचार मैले आन्तरिक रूपमा बुझ्दाखेरि अब राजेन्द्र लिङ्गदेन सामु प्रष्ट धारमा उभिनको लागि प्रश्नहरू खडा भएका छन्। राजेन्द्र लिङ्गदेन यही निर्वाचन प्रणालीमा सहभागी भएर परिवर्तन खोज्छ, परिवर्तनमा जान्छ कि अथवा अहिले अलिकति फरक धारबाट यो हामी संविधान पनि मान्दैनौँ, यो व्यवस्था पनि मान्दैनौँ, यो संविधानले गराएको, यो निर्वाचनले गराएको निर्वाचन प्रणाली पनि मान्दैनौँ भन्ने एक प्रकारको तब्का छ कि त्यो तब्कामा उभिएर जान्छ भन्ने कुरा छ। र अन्तिम निष्कर्ष, अन्तिम निक्योल भने चाहिँ ठुलो जनआन्दोलन नै हो। त्यसमा सहभागिता नभइकन, ठुलो जनआन्दोलन नभइकन यही निर्वाचन प्रणालीबाट त्यो आंशिक रूपमा केही न केही होला, तर पूर्ण रूपमा देशले परिवर्तन निकास दिन सक्दैन भन्ने एउटा ठुलो जमात छ त्यो विचार राख्ने। अब राजेन्द्र लिङ्गदेन उभिन्छन् कहाँ भन्ने प्रश्न। अनि आफ्नो चाहिँ गन्तव्य चुम्नको लागि, आफ्नो चाहिँ रणनीति अन्तर्गत सफलता हासिल गर्नको लागि बाटा अनेक हुन्छन्, उपाय अनेक हुन्छन्। ती अनेक उपायहरूलाई प्रयोग गर्दै जाने हो। राप्रपा एउटा राजनीतिक दल भएको हुनाले र विगतको निर्वाचनमा पनि सहभागिता जनाइसकेको हुनाले म निर्वाचनमै जाँदिनँ, म विशुद्ध सडक सङ्घर्षमै जान्छु भनिहाल्नु पनि फेरि अलोकतान्त्रिक पद्धति हुन्छ। निर्वाचनलाई पनि एउटा माध्यम बनाउने र सडकलाई पनि एउटा माध्यम बनाउने, त्यो प्लेटफर्म तयार गरेर जान सक्नुपर्छ। त्यो खालको रणनीति उसले बनाउन सक्नुपर्छ। अब सडक नै तताउनु पर्छ भन्ने जुन धार छ नि, त्यो धारको साथीहरूले पनि के कुरो बुझ्नु पर्यो भने कि त हामीले ठुलै आँधीबेहरी ल्याउन सक्नुपर्छ, होइन भने त 10 वर्ष 15 वर्ष या भनौँ 7 वर्ष 8 वर्षदेखि त सडकमा त छौँ। त्यो त तपाईको नेपालको अथवा विश्वको राजनीतिक परिवर्तनको इतिहासलाई हेर्नै हो भने पनि अनि दुईटा खुट्टा दुईटा डुङ्गामा राखेर गन्तव्यमा त पुगिदैन। हैन, त्यो सकिन्छ। किन सकिन्छ भन्दाखेरि पनि समय अनुसारका कुरा हुन्छन् क्या। हजुर हजुर। अहिले सूचना प्रविधिको जमानामा मान्छेलाई कताबाट जागृत गर्ने भन्ने न सवाल हो त। जनमत आफ्नो पक्षमा कसरी ल्याउने भन्ने कुरो त त्यही हो नि। जनमतलाई आफ्नो पक्षमा कसरी ल्याउने त, कसरी त्यो जनमत आफ्नो बढाउने र आफ्नो चाहिँ दर्शनलाई, आफ्नो राजनीतिक सिद्धान्तलाई स्थापित गर्ने भन्ने कुरो जताबाट घुमाए पनि। अहिलेको व्यवस्था फाल्नुपर्छ भन्नेहरूको पनि चाहना भोलिको व्यवस्थामा सहभागी हुन्छु भन्ने नै हो। त्यसको लागि उनीहरूको उपाय के हो त? सडक आन्दोलन हो। अब अहिलेको व्यवस्था फालेर भोलिको व्यवस्थामा जान्छु भन्ने राप्रपाको पनि रणनीति हो। त उसले के गर्दैछ भन्दा यही संसदलाई, यही निर्वाचनलाई, यही व्यवस्थालाई प्रयोग गरेर यसैलाई चाहिँ फाल्छु म भन्ने हो। आफ्ना आफ्ना रणनीति हुन्छन्, आफ्ना आफ्ना दृष्टिकोण हुन्छन्, चाहिँ आफ्नो आफ्नो विश्लेषण हुन्छ क्या। अनि अर्को कुरो के हो भन्दाखेरि फेरि नेपाल त त्यस्तो एउटा देश हो जहाँ विश्वको शक्ति सक्रिय छ। यो विश्वको शक्ति सक्रिय भइराखेको ठाउँमा तपाईँ हामीले एउटा काम गरिराख्दाखेरि ऊ चाहिँ आँखा चिम्लेर बस्दैन। उसले पनि अर्को रणनीति चाल्छ। हो त्यो उसले चालेको रणनीति र हामीले चालेको रणनीतिको बिचमा द्वन्द्व हुँदाखेरि त्यसबाट उत्पन्न हुने परिणामलाई देशले थेक्न सक्छ कि सक्दैन, हामीले थेक्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरो पनि विचार गर्नुपर्छ। पछिल्लो चोटि सुभाष चन्द्र बोसको चाहिँ जन्म जयन्ती विराटनगरतिर मनाइयो, हेर्नुहोस् समाचार आयो भनेपछि त्यो देशको अवस्था त्यतातिर गइरहेछ क्या। त्यो सङ्केत हामीले बुझ्नुपर्छ कतातिर जाँदैछ भनेर। हामीले चालेको कुनै एउटा कदमले कोही एउटालाई
राष्ट्रियता विरोधी या देशै टुक्र्याउने खालको अभियान चलाउनुको लागि त्यो खालको चाहिँ गतिविधि गर्नको लागि ठाउँ नमिलोस् भन्ने कुरामा पनि एकदम सचेत हुनुपर्ने अवस्था छ। अनि मेरो चाहिँ दिमागमा खेलिरहेको कुरो के हो भन्दाखेरि WHO, WTO लगायतका सङ्गठनहरू जुन छन् हाम्रो हितको लागि त ती निर्माण भएकै होइनन्, पक्कै पनि उनीहरूको त आफ्नो स्वार्थ अनुसार छ। त्यस्तै सङ्गठनहरूले या भनौँ त्यस्तै खालका चाहिँ उद्देश्य बोकेका, चाहे NGO को हामी कुरा गरौँ, चाहे के भन्छ नि दर्शनहरूका कुरा हामी गरौँ, राजनीतिक अभ्यासका कुरा हामी गरौँ, WHO या WTO लगायतका जो पनि छन् तिनकै हामी कुरा गरौँ, त्यसले त हामीलाई गिजोलेर राखेको छ क्या। त्यो गिजोलिएर बसिराखेको समाजलाई तपाईले मेरो एजेन्डा स्थापित गर्नको लागि, मेरो राजनीतिक दर्शनलाई चाहिँ बजाउनको लागि सडकमा ल्याउन सक्छु भन्ने म चाहिँ त्यो देख्दिनँ। मेरो व्यक्तिगत हेर्नुहुन्छ भने म चाहिँ त्यो देख्दिनँ क्या। कतिपय व्यक्ति मैले त्यस्ता पनि भेटेको छु, बरु धर्म संस्कृति छोडिदिन्छु, नेता र पार्टी छोड्दिन भन्ने छ। ठुलो संख्या छ। संख्या तपाईँ हेर्नुहुन्छ, माओवादीको 3-4 लाख उसले आफ्नो मेम्बर देखाइरहेछ, एमाले 7-8 लाख देखाइरहेछ, कङ्ग्रेसले 10 लाख आफ्नो मेम्बर देखाइरहेको छ। पछि हाकाहाकी कुरो गर्ने हो भने 25-30 लाख त उनीहरूसँग सङ्गठित शक्ति छ त। हामी कहाँ खै त्यो शक्ति? हामीले त त्यो शक्ति सङ्गठित गर्नै सकेका छैनौँ। हामी के गर्दैछौँ भने थोरै सङ्ख्यामा छौँ, सीमित हाम्रो सामर्थ्य छ, सीमित हाम्रो चाहिँ ऊर्जा छ, अनि हाम्रो कल्पना के हुँदैछ भने म विस्फोट गरिदिन्छु भन्ने कल्पना हुँदैछ, जुन असम्भव कुरा। यही प्रसङ्गमा अहिलेको नेपालको राजनीतिक संरचना, यो कानुन, यो संविधान, यो एउटा लामो प्रक्रिया अन्तर्गत आएको छ। यसमा 17,000 नेपाली जनताले बलिदान पनि गरेका छन् र यो संरचना टिकाउनको लागि कांग्रेस, कम्युनिस्ट, मधेसवादी दलहरू विभिन्न छन्, उनीहरूको लामै प्रकारको सङ्घर्ष छ, सँगसँगै लगानी गरिरहेको छ आन्तरिक र बाह्य दुवैतर्फबाट। भने यो संरचनालाई भत्काउनको लागि जुन प्रकारको पहल प्रयास कार्यक्रमहरू भइरहेको छ, यस्तो सामान्य प्रयासले, सामान्य कार्यक्रमले भत्किन्छ? एउटा ठोस कदम त चाहियो होला नि। मैले भन्न खोजेको कुरो यही हो क्या। हजुर, सीमित सङ्ख्यामा छौँ हामी। त्यो सीमित सङ्ख्या पनि काठमाडौँभित्र मात्रै केन्द्रित छ क्या। यहाँदेखि बाहिर एउटा हामी नेपालीहरूले बुझ्न नचाहेको कुरो हो या गर्न नचाहेको कुरो, बडा उद्वेग लाग्छ मलाई। कुनै पनि चिजको हामी समाजलाई प्रशिक्षण दिन चाहँदैनौँ, अनि अपेक्षा के गर्छौँ भने मेरो कुरालाई समाजले एकाएक स्वीकारेर आइदिनु पर्छ। जबसम्म कुरो समाजमा स्थापित हुँदैन, मान्छे किन आउँछ भने कोही पनि। यहीँनिर हामी गल्ती गर्दैछौँ क्या। अनि एउटै एजेन्डा हो, एउटै मिसन हो, एउटै भिजन हो, एउटै उद्देश्य हो भने खुट्टा तानातान गर्नुको औचित्य के त? हेर्नुहोस्, राप्रपामा कमल थापालाई हिजो असफल बनाउने पात्रहरू नै आज लिङ्गदेनलाई असफल बनाउन लागि परेका छन्। यो दुर्भाग्यको कुरो। या भनौँ त्यो शक्ति जो सडकमा हिजो पनि थियो, आज पनि छ, त्यो शक्ति जो धार्मिक हुँ भनेर समाजमा स्थापित भएर हिजोदेखि आजसम्म बसिरहेको छ, कमल थापाले पनि सायद त्यसलाई सम्बोधन गर्न सक्नु भएन र राप्रपा एउटा फुच्चे पार्टी भएर बस्यो। लिङ्गदेनले पनि त्यसलाई सम्बोधन गर्न सक्नु भएन भने अगाडि जाने ठाउँ त छैन नि त। अब कुरो के हो त भन्दा, त्यो शक्ति पनि राप्रपालाई सकारात्मक नजरले हेर्न चाहँदैन। कमल थापा हुँदा अब हामीले नै पनि गाली गऱ्यौँ, तर अहिले यसो विचार गर्दाखेरि त गाली गर्ने ठाउँमा दबाब दिएर, सल्लाह दिएर, समर्थन दिएर सच्चिनको लागि, एजेन्डालाई चाहिँ मजबुत बनाउनको लागि बरु सहयोग गर्नुपर्ने रहेछ। हिजो कमल थापालाई पनि बदनाम गऱ्यौँ, उछितो काट्यौँ, उनलाई पनि असफल बनाइदियौँ। आज फेरि त्यही प्रवृत्ति, ठ्याक्कै त्यही प्रवृत्ति समातेर कतिपय त्यही अनुहारहरू जो हिजो कमल थापालाई गाली गर्दै थिए, आज लिङ्गदेनपट्टि थुक्ने काम गरिरहेछन्, गाली गर्ने काम गरिरहेछन्, असफल बनाउने क्वेसनहरू, प्रश्नहरू खडा गरिरहेछन्। ठिक छ, त्यतातर्फ हामी नजाउँ। यो प्रवृत्ति के प्रवृत्तिको मैले कुरा गरेको। यसरी एउटै उद्देश्य, एउटै भिजन, एउटै मिसन, एउटै एजेन्डा, एउटै उद्देश्य बोकेर हिँडिराखेकाहरू
केवल बाटो फरक भयो भन्ने नाममा खुट्टा थानातान गर्ने, चरित्र हत्या गर्ने, उसको व्यक्तित्वप्रति समाजमा आशंका उब्जाउने खालका काम गर्न थाल्यौं भने अनि हामीले चाहेको चीज समाजमा स्थापित हुन्छ कसरी? आउँछ कसरी? हामीले चाहेको चीज स्थापित गर्ने सवालमा हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। हामीसँग समय पनि एकदमै थोरै छ। म तपाईलाई पछिल्लो दुईटा दृष्टान्त राख्छु। जस्तै नेपालमा अहिले जुन एजेन्डा बोकेर विभिन्न सङ्घ संस्था पार्टीहरू सक्रिय छन्, पृथ्वीनारायण शाह आधुनिक नेपालका राष्ट्र निर्माता, राष्ट्रपिता पृथ्वीनारायण शाहको सन्दर्भमा नेपालका विज्ञ प्राज्ञहरूले पृथ्वीनारायण शाह वास्तवमा को थिए, उनले किन नेपाल एकीकरण गरेका थिए र पृथ्वीनारायण शाहले नेपालको एकीकरण नगरेको भए आज नेपाल भन्ने देश रहन्थ्यो या रहँदैन थियो? उहाँहरूले एउटा प्रमाणसहित नै आफ्ना भनाइहरू प्रस्तुत गरिरहनु भएको छ। तर यत्रो शक्ति लाग्दा पनि एउटा राष्ट्रपिताको जन्म जयन्तीको अवसरमा एक दिन बिदासम्म पनि दिन सकिएन। त्यसैगरी प्रदेश नम्बर 2 को नाम जुन मधेस भनेर राखिएको छ, त्यो क्षेत्र, त्यहाँको अवस्था, त्यहाँको भौगोलिक सांस्कृतिक जे धरातल छ त्यसलाई आधार मानेर विभिन्न विज्ञ प्राज्ञहरूले त्यो ठाउँको नाम चाहिँ यस्तो हुनुपर्छ है भनेर सल्लाह सुझाव पनि दिएको थियो। उहाँहरूको सल्लाह सुझाव पनि लागू भएन भनेपछि नेपालमा अहिले यो संरचना, यो अवस्था ल्याउनको लागि आन्तरिक भन्दा बाह्य शक्ति कति ठुलो रहेछ भन्ने कुरा त देखियो नि। अब यसलाई एकदमै छोटकरीमा, यो त हरेक क्षेत्रमा छ। हजुर, बाह्य शक्तिले कसरी खेलिरहेको छ भन्ने कुरो हामीले कुनै पनि दृष्टिबाट हेर्यौं भने प्रष्ट देख्न सक्छौं। त्यसकारणले मैले अघि पनि भने, एकातिर विदेशीहरूको ठुलो शक्ति काम गरिरहेछ, अर्कोतिर फरक एजेन्डा बोकेका या गणतन्त्रवादीहरूको सङ्गठित शक्तिले काम गरिरहेछ। अनि दुईटा बलिया शत्रुहरूको अगाडि हामी छौँ एउटा सानो चाहिँ सङ्ख्यामा सानो ऊर्जा बोकेका। तर हामीले आफ्नो क्षमता, आफ्नो चाहिँ आकारलाई बुझेर पनि अगाडि बढ्नुपर्ने ठाउँमा हामी फेरि चर्का कुरा गर्छौँ। खुट्टा तानातान असफलताको एउटा कुरो त्यो हो। अनि कांग्रेसको वर्तमान गभर्नमेन्ट सरकारले पृथ्वी जयन्तीमा बिदा किन दिएन भन्दाखेरि यो गान्धीको जयन्ती मनाउने सरकार हो क्या। पृथ्वीनारायण शाहलाई उनीहरूले चिन्दैनन्। कांग्रेस पार्टीको पहिलो पंक्तिका जो नेताहरू छन् उनीहरू पृथ्वीनारायण शाहलाई चिन्दैनन्। हेर्नुस्, उनीहरूले चिन्ने भनेको गान्धीलाई हो, उनीहरूले चिन्ने भनेको राम मनोहर लोहियालाई हो। त्यसकारणले कांग्रेसले गान्धीको जयन्ती मनाउँछ, पृथ्वीनारायण शाहको जयन्ती उसले मनाउँदैन। जसको बारेमा कांग्रेसको चाहिँ सभापतिलाई जानकारी छैन या जसको बारेमा कांग्रेसको त्यत्रो ठुलो संगठनलाई थाहा छैन, त्यसले सरकारी बिदा नदिनु कुनै अचम्म लाग्ने कुरो होइन। म त कांग्रेसको त्यो त्यति चाहिँ ठुलो संगठनलाई प्रश्न गर्न मन लाग्छ क्या। त्यो नेपाल कसले बनाएको भन्ने समेत चेतना छैन। गान्धी त होइन नि नेपाल बनाउने व्यक्ति। त गान्धीको चाहिँ मूर्ति फोटो राखेर तपाईहरु गान्धी जयन्ती मनाउनुहुन्छ, तर नेपाल राष्ट्र निर्माण गर्ने व्यक्ति जसको कारणले गर्दाखेरि आज तपाई यो देशमा राजनीति गर्दै हुनुहुन्छ, प्रधानमन्त्री बन्ने अवसर पाउनु भएको छ, त उसको तस्बिरमा माल्यार्पण गर्नको लागि पनि कोही तयार हुँदैन। कांग्रेसको वर्तमान युवा पंक्ति भनेका गगन थापा, विश्वप्रकाशहरू तयार भइदिँदैनन्। उहाँहरूको भाषा त तपाईले सुन्नै भाषा पृथ्वी जयन्तीको बारेमा पृथ्वीनारायण शाहको सन्दर्भमा यो पल्ट गगन थापाले जो एउटा स्ट्याटस जस्तो केही लेख्नु भयो त्यो उहाँको बाध्यता हेर्नुस्। किन यस पटक चाहिँ बाध्यता, त्यो भन्दा अगाडिको उसको फुटेजहरु उहाँको त आफ्नो हो रियल भएन। कांग्रेसको वास्तविक दृष्टिकोण उहाँले त्यहाँ बोल्नु भएको छ। यसपालि के भयो त देशैभरि माहौल बनेको छ, एउटा दबाव परेको कारणले लोकप्रियता खस्किने डरले त्यो एउटा अलिकति त्यो कूटनीतिक भाषा प्रयोग गरेर त्यो एउटा उहाँले आफ्नो चाहिँ भूमिका निर्वाह गर्नुभयो। अनि मधेस प्रदेश किन राखियो भन्ने सन्दर्भमा बडा गजबको कुरो छ क्या। मैथिली भाषा बोल्ने, भोजपुरी भाषा बोल्ने वारी पनि छन्, पारी पनि छन्। हेर्नुस्, मिथिला, भोजपुरा या जानकी प्रदेश या अरु कुनै एउटा सांस्कृतिक भाषिक पहिचानको चाहिँ नाम त्यो प्रदेशलाई दिएको भए
पारिपट्टि पनि जग हल्लिने अवस्था आउँदो रहेछ क्या। यसो कुरो बुझ्दाखेरि मिथिलाञ्चल भनेपछि नेपाल सेरोफेरोदेखि लिएर बिहार सेरोफेरोको एउटा भूगोल छ क्या। यो पहिला प्राचीन मिथिलाञ्चल भन्ने यतापट्टि मिथिलाको अस्तित्व स्थापित हुनु भनेको 2 नम्बर प्रदेशको भाषा मैथिली हुनु, भोजपुरी हुनु भनेको पारिपट्टि हिन्दी भाषाको जुन अभियान चलिरहेको छ नि त्यसलाई ठुलो धक्का पुग्छ क्या। त्यहाँ पनि मिथिला भाषालाई, भोजपुरी भाषालाई नै स्थानीय भाषा बनाउनु पर्छ। त्यहाँभित्र पनि मिथिलाको अस्तित्व चाहिँ जागृत हुन पर्छ भन्ने मुभमेन्ट चल्न सक्छ भनेर उसको स्वार्थ अनुसार पनि मध्य प्रदेश राखियो। यो नगर्नुपर्ने काम गरे। सँगसँगै के हो त भन्दा सीके राउत जस्ता व्यक्तिहरू जो चाहिँ नेपाल तोड्नुपर्छ भनेर लागि परेका छन् तिनीहरूलाई पनि सजिलो के भइदियो त भन्दाखेरि सांस्कृतिक नाम समातेर तोड्न गाह्रो छ। संस्कृतिले किन भन्दा जोडेर राखेको छ क्या। संस्कृतिले तोड्ने भन्दा पनि जोड्ने काम गर्छ, जोडेर राखेको छ। हेर्नुहोस् हजुर, छठ पर्व गोरखनाथसँग सम्बन्धित हो सायद, जहाँसम्म मलाई लाग्छ। गुरु गोरखनाथले तराई क्षेत्रमा, मिथिला क्षेत्रमा चाहिँ छठ पर्व मनाउने चाहिँ आरम्भ गराउनु भयो भन्ने कुरो आउँछ क्या। बुझ्नुभयो नि। त्यो के हुन्छ त सांस्कृतिक हिसाबले जानुभयो भने यस्ता कुराहरू उजागर हुन थाल्छन् क्या। अनि एउटा भूगोलसँग अर्को भूगोल अन्तर सम्बन्धित हुन थाल्छ। तर मधेस भनिदिनु भयो भने न त्यहाँ संस्कृति आउँछ, न त्यहाँ धर्म आउँछ, न त्यहाँ भाषा आउँछ, न त्यहाँ वेशभूषा आउँछ। त्यो के आउँछ त एउटा रुखा सुक्खा जमिनको कुरा मात्रै आउँछ, जुन जमिनलाई जसले हडपे पनि हुन्छ, जसरी हडपे पनि हुन्छ, जस्तो खालको खेल खेले पनि हुन्छ। एकातिर म त्यो भूगोल तोड्नुपर्छ भन्ने सीके राउतहरूलाई पनि त्यो चाहिँ के भन्छन् भिटामिन भयो, प्रोटिन भयो त्यो शब्द। अर्कोतिर चाहिँ दक्षिणपट्टि चाकडी चाप्लुसी गर्न पल्केकाहरूलाई पनि त उसलाई रिजाउनुको लागि यो शब्द फलदायी भयो। हजुर हजुर। तर घाटा कसलाई भयो त भन्दा मिथिला सभ्यता बोकेर बाँचिरहेका हामी मैथिली हौँ भनेर गर्व गर्नेहरूलाई चाहिँ घाटा भयो। र यो देशको पनि एउटा भूखण्डभित्रको एउटा प्राचीन सांस्कृतिक पहिचान लोप हुने डर पैदा भयो। मैले यही प्रसङ्ग किन पनि उठान गरेको थिएँ भने नेपालमा पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस भनेर त पछिल्लो समय मनाउन सुरु गरिएको नै थियो। तर त्यो दिन बिदा दिनुपर्छ भन्ने त्यत्रो जनमत, मधेसको विषयमा पनि त्यत्रो धारणाहरू प्रस्तुत हुँदाखेरि मधेस भन्ने शब्दले जोड्ने होइन तोड्ने, विद्रोह ल्याउने काम गर्छ भनिरहँदाखेरि, व्याख्या विश्लेषण भइरहँदाखेरि आखिर उनीहरू सफल चाहिँ भए त्यत्रो तनावका बीच पनि। यो दुईटा कुरा छन्। हेर्नुहोस्, एउटा राष्ट्रिय चिन्तनको एकदमै अभाव छ। यहाँ राष्ट्रिय चिन्तनको कुरो गर्न थाल्यो भने पछौटे दृष्टिकोण भन्छन्, सामन्ती दृष्टिकोण भन्छन्, परम्परावादी दृष्टिकोण भन्छन्। राष्ट्रिय चिन्तनमा कोही जान चाहँदैन। राष्ट्रिय चिन्तनमा नगइदिँदाखेरि के भयो त भन्दा यो सिङ्गो भूगोलमा आज जो पृथ्वीनारायण शाहले हाम्रो चाहिँ राज्य खोसेको थियो, पृथ्वीनारायण शाहको कारणले हामीहरूको राज्य लोप भयो भन्ने जो समूहहरू खडा गरिएका छन्, ती समूहहरूको बोलीको अन्तर्निहित गूढ अर्थ के हो त भन्दाखेरि हामी नेपालको अस्तित्व स्वीकार्दैनौँ भन्ने न हो। होइन भने यो पुरा संरचनाभित्र बसेर यसको पहिचान बोकेर यसको निर्माण गर्ने व्यक्तिलाई म स्वीकार्दिन भन्नुको तात्पर्य के? अस्वीकार व्यक्त गर्नेहरू जनताको बोली नभएर पार्टीका कार्यकर्ता मात्र हुन्। पार्टीका कार्यकर्ता हुन्, एनजिओ आइएनजिओ का भरौटेहरू हुन्, दलालहरू हुन्, या त्यसरी नै खटाइएका उनीहरूका चाहिँ अब एजेन्टहरू हुन्, जो पनि हुन्। यिनको बोलीको जस्तो अब यो मधेस राखेको शब्दकै विषयमा पनि यो भूखण्डलाई एउटा नयाँ द्वन्द्वमा फसाउने षड्यन्त्र हो। मिथिलाको पहिचान खोज्नेहरू चुप्लाएर बस्दैनन्, भोजपुराको पहिचान खोज्नेहरू चुप्लाएर बस्दैनन्। त्यहाँ उनीहरू नयाँ सङ्घर्ष सुरु गर्छन्, सानो सङ्ख्यामै भए पनि। त्यसले एउटा असन्तुष्टि त्यहाँ जाहेर गरेर राख्छ नै। सँगसँगै पछिल्लोचोटि 2 नम्बर प्रदेशभित्र जो हिन्दू मुस्लिम दङ्गाहरू भइरहेका छन्, यसलाई मत्थर गर्ने भन्दा पनि यसमा चाहिँ अब आगोमा घिउ थप्ने काम यसले गर्छ कि भन्ने अर्को आशंका पैदा भएको छ। त्यहाँ पनि त्यसले पनि के गर्छ त, त्यसले त्यो क्षेत्रलाई शान्त रहन दिँदैन। त्यसले पनि एउटा नयाँ द्वन्द्व चाहिँ त्यहाँ थप्छ।
त्यसरी पूर्वमा अर्को लडाईँ सुरु गराउँछ अब यसले। किराँत राज्य राख्ने हो कि लिम्बुवान राज्य राख्ने हो कि सगरमाथा राख्ने हो कि कोशी राख्ने हो कि त्यहाँ फेरि एउटा अर्को लडाईँ सुरु गराउँछ। र त्यसै गरी अर्को कुनै एउटा भूखण्डमा शब्दकै लागि भनेर लडाईँ सुरु हुन्छ। त्यसले के गरिदिने हो त भन्दा जो यो नेपाल चाहिँ के अरे पृथ्वीनारायण शाहले चाहिँ हाम्रो पुर्खाको राज्य खोसेको थियो, हाम्रो अधिकार चाहिँ स्थापित भएन भन्नेहरू छन्, तिनको नीतिलाई, तिनको दृष्टिकोणलाई, तिनको मानसिकतालाई मलजल गर्छ क्या त्यसले। र यसलाई टुक्र्याउने नयाँ सूत्र त्यहाँबाट सुरु हुन्छ। अनि हस् अभिषेक सर, आजको यो महत्त्वपूर्ण संवाद र समयको लागि अत्यन्त आभारी छु। निकै लामो समयपछि यहाँसँग कुराकानी भएको छ। फेरि पनि हामी आउने बाचाका साथ आजलाई यहाँलाई अत्यन्त आभार प्रकट गर्दछु। हस्, जय गोरख। हिमाल अनलाइन टिभी।